हेलो एभ्रिवान, वेलकम ब्याक माई युट्युब च्यानल। आज पनि हजुरको माझमा फेरि उपस्थित भएको छु नयाँ रेसिपी लिएर। कृपया भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यस्तै गरेर हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गरेर सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। त्यस्तै गरेर हजुरहरूले मेरो च्यानललाई पहिलोपल्ट हेर्नुहुन्छ भने कृपया लाइक सब्सक्राइब एन्ड सेयर गर्नु नभुल्नुहोला र त्यस्तै साइडमा रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गर्नु पनि नभुल्नुहोला। आज म हजुरहरूलाई देखाउन गइरहेको छु पिज्जा डो कसरी बनाउन सकिन्छ। त्यसको लागि मैले लिएको छु प्लेन फ्लावर 1 kg, त्यस्तै गरेर ड्रिङ्किङ वाटर 500 ml, त्यस्तै गरेर मैले लिएको छु साल्ट 30 ग्राम, इस्ट लिएको छु 8 ग्राम, एक्स्ट्रा भर्जिन ओलिभ ओइल लिएको छु 30 ग्राम, सुगर लिएको छु 4 ग्राम, यति गरिसकेपछि हजुरहरूले यसलाई एउटा मिक्सिङ बोलमा हालेर राम्रोसँग कतैबाट पनि हावा नछिर्ने गरेर टाइट गरेर यसलाई मिनिमम 20 देखि 25 मिनटसम्म तपाईँहरूले रेस्ट गर्नुपर्नेछ। त्यसरी रेस्ट गरिसकेपछि मैले यसलाई पर्सन छुट्याएर राख्नलाई मसँग ट्रे छ, ट्रे रेडी गर्नुपर्नेछ। ट्रेमा राम्रोसँग ओइल वास गरिसकेपछि हजुरहरूले आधी घन्टा पछाडि हेर्नुहुन्छ यो प्रुभिङ भइसकेको छ। यसलाई निकालेर मैले पर्सन छुट्याउन गइरहेको छु। यसरी पर्सन छुट्याइसकेपछि मैले यसलाई राम्रोसँग रोल गरेर राख्नेछु। यसरी सबै रोल गरिसकेपछि हजुरहरूले एउटा व्हाइट क्लोथ पानीमा सोक गरेर भिजाएर यसलाई ढाकेर राख्नुपर्नेछ। नत्र भने तपाईँले ढाक्नु भएन भने यो ड्राई हुन्छ। यति गरिसकेपछि हजुरले आफ्टर 2 आवर्स पछाडि युज गर्न सक्नुहुन्छ यो डोलाई।
यति गरिसकेपछि डो रेडी भइसकेको छ। हजुरहरूले पिज्जा बनाएर खान सक्नुहुन्छ। त्यस्तै गरेर हजुरहरूलाई बिना रोलिङ पिन हातले कसरी पिज्जा डो खोल्न सकिन्छ तल मैले देखाइसकेको छु। कृपया डिस्क्रिप्सनमा गएर लिङ्कबाट पनि हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर मेरो फेसबुक पेज स्याप एजुकेसनमा पनि फलो गरेर त्यहाँ पनि विभिन्न रेसिपीहरू सोध्न सक्नुहुन्छ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो कृपया सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छाड्नुहोला, किनकि अर्को भिडियोमा हजुरहरूलाई राम्रो खानाको रेसिपी लिएर उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। थ्याङ्क यू। पिज्जा डो कसरी पाउने हो भन्ने कुरोहरू विशेष जानकारीको लागि फेसबुक पेजमा फलो गर्न सक्नुहुन्छ। त्यस्तै गरेर मैले भिडियो पनि बनाएर हालिसकेको छु। त्यही भिडियो हेरेर पनि तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ। पिज्जा बनाएर देखाइसकेको छु। Peace.